देशैभरि एउटा समस्या छ र विगतदेखि अहिलेसम्म त्यो गुठीसँग सम्बन्धित समस्या। हाम्रो सरकार, हामी राजनीतिक दलहरू सबै हामी समाजवादी हौ भन्छौँ र किसानलाई न्याय दिन्छौँ भन्छौँ, तर जसको जमिन, जसले जमिन जोतिरहेको छ वर्षौँदेखि, पुस्तौँ पुस्तादेखि, तिनका नाममा बाबु बराजे सबै बितिसके र आज पनि उनको जमिन दर्ता हुन सकेको छैन, ती खोटो माल भएका छन्। खास गरिकन म यो गुठीसँग सम्बन्धित कुरालाई भन्न चाहन्छु कि आधा सिन्धुपाल्चोक गुठी समस्याले पीडित छ र काभ्रेको मेरै जिल्लामा पनि सिपाघाटमा त्यही छ। बजार बसिसक्यो, मान्छेले बिजुलीको घरको नक्सा पास हुँदैन तर घर बनाउँछ। चण्डेश्वरी बनेपाको बजारमा त्यस्तै छ। पलाञ्चोक भगवतीमा 2500 भन्दा बढी मान्छेहरूको त्यहाँ चाहिँ जमिन उनका नाममा छैन तर उनीहरूले कमाइरहेका छन्। छोराछोरी कसरी पढाउँछन्, औषधि मूल्य कसरी गर्छन्, यो सम्बन्धी समस्याको समाधान होस् भन्ने म माग गर्न चाहन्छु। त्यसै गरी ओलीले राखे, प्रचण्डले हटाए, भुम्लुङको 7 र 8 नम्बर वडामा नापीसँग सम्बन्धित समस्याको समाधान गर्नको लागि कार्यालय त राखिसकिएको थियो, अहिले किन फिर्ता गरेको हो र किसानलाई उनको जमिनको पूर्जा दिने काम किन रोकिएको हो, म जवाफ पनि चाहन्छु। यो अर्को एउटा कुरा छ, अहिले पनि यो लम्पी स्किनले अहिले बिमा गरिएका पशुको जुन बिमित छन्, नेपाल सरकारले पनि बिमा गरेको छ, तिनको पनि बिमा गर्न बन्द गरिएको छ, किनभने गाई मर्ला र बिमा तिर्नु पर्ला, किसानले राहत पाउलन्। तर हाम्रा नीति कार्यक्रम बजेट वक्तव्य हेर्ने हो भने 200 ठाउँमा त्यस्ता कुरा छन् र 20 जति एकदमै नारा छन्। यी हाम्रा देशका किसान त द नेदरल्यान्ड र रसियाका जस्ता